साथीहरु नमस्ते, स्वागत छ आज पनि फेरि अर्को यो नयाँ भिडियोमा। साथीहरु सधैँ जस्तै आज पनि मलेसियाको डिमान्डकै बारेमा जानकारी लिएर आएको छु। कृपया भिडियोलाई सुरुबाट अन्तिमसम्म हेर्नु होला, किनभने यो भिडियो मार्फत तपाईहरुलाई कुन कम्पनीको डिमान्ड हो र कुन मेन पावरबाट डिमान्ड गएको छ, मेन पावर कुन ठाउँमा छ र कहिले यसको अन्तर्वार्ता छ, कति जनाको डिमान्ड छ भनेर सम्पूर्ण जानकारी दिनेछु। त्यसैले भिडियोलाई सुरुबाट अन्तिमसम्म हेर्नु होला। तपाईहरु पनि मलेसियाको लागि डिमान्ड पर्खिराख्नु भएको छ र डिमान्ड कहाँ कसरी हेर्ने भन्ने थाहा छैन भने यो भिडियोले तपाईहरुलाई केही सहयोग मिल्नेछ भन्ने हिसाबले यो भिडियो तयार गर्दैछु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया साथीहरु च्यानलमा सब्स्क्राइब गरेर च्यानलमा जोडिनु होला, किनभने आगामी दिनहरुमा पनि यस्तै नयाँ डिमान्डहरु तपाईहरुलाई दिँदै जानेछु। जुन वैदेशिक रोजगार विभागबाट स्वीकृत भएर प्रकाशित भएको डिमान्डहरुको जानकारी दिने गर्दछु। त्यसैले च्यानलमा जोडिनु होला। आउनुहोस् सुरु गरौँ। कुन कम्पनीको डिमान्ड हो र कुन मेन पावरमा डिमान्ड गएको छ, कति जनाको डिमान्ड छ र यसको अन्तर्वार्ता कहिले छ भनेर भिडियोलाई हेर्दै गर्नु। साथीहरु यो डिमान्डको बारेमा भन्नुपर्दा चाहिँ यो कम्पनीको नाम रहेको छ सनलिग SDN.bhd। सनलिग SDN.bhd कम्पनीको नाम रहेको छ भने यो कम्पनी चाहिँ मलेसियाको जोहोर भन्ने ठाउँमा रहेको छ, जोहोर बारू। र यसको पूर्व स्वीकृति मिति भनेको चाहिँ 2079 4 महिना 24 गते थियो भने यो चाहिँ पुनः विज्ञापन हो, पुनः स्वीकृति लिएर यो डिमान्डको लागि वैदेशिक रोजगारमा पुनः स्वीकृति लिएर यो पुनः विज्ञापन गरेको डिमान्ड हो। पूर्व स्वीकृति भने 2079 4 महिना 24 गते लिएको थियो र पुनः यही डिमान्ड मार्फत 152 जना पुरुषहरूको माग गरी पुनः विज्ञापन प्रकाशित गरेको छ। यसमा चाहिँ फ्याक्ट्री वर्कर भनेर 152 जना पुरुषहरूको माग भइआएको छ र न्यूनतम योग्यता भनेको सम्बन्धित काममा दक्ष भनेको छ। कुनै पढाइ लेखाइ केही भनेको छैन, काम साम जानेको केही भनेको छैन, काम गर्न सक्ने फ्याक्ट्री वर्कर सम्बन्धित काममा दक्ष भनेको छ। र मासिक तलब भनेको चाहिँ 1500 रिङ्गेट छ, मलेसियन रिङ्गेट 1500। यो भनेको 8 घण्टा 26 दिन बराबरको हो। र कम्पनीले ओभरटाइमको सुविधा भने आफ्नो कम्पनीको नियमअनुसार ओभरटाइमको व्यवस्था गरेको छ र त्यस्तै हप्तामा 6 दिन र दिनमा 8 घण्टा भनेको छ। यो ओभरटाइम बिनाको काम हुनेछ। त्यसै वार्षिक बिदा भनेको कम्पनीको नियमअनुसार छ, वार्षिक बिदा कम्पनीको नियमअनुसार। र कम्पनीले खाने सुविधा चाहिँ दिएको छैन। बस्ने सुविधा चाहिँ कम्पनीले व्यवस्था गरेको छ होस्टेलको बस्नको लागि चाहिँ। त्यसैगरी करार अवधि भनेको 2 वर्षको लागि हुनेछ। तपाईहरु यहाँ आइसकेपछि 2 वर्ष बस्नुपर्ने हुन्छ र 2 वर्षपछि घर जान मन लाग्यो भने तपाईलाई कम्पनीले हवाई टिकटको व्यवस्था गर्नेछ 2 वर्षपछि कन्ट्र्याक्ट पुरा भयो भने। त्यसैगरी यो कम्पनीमा आउनको लागि अन्तर्वार्ता भनेको छ 2080 फागुनको 23 गते, यानी कि 2024 मार्चको 6 तारिक अन्तर्वार्ता भनेको छ मेन पावरकै कार्यालयमा। र मेन पावर भनेको वज्र ह्युमेन रिसोर्सेस प्राली, वज्र ह्युमेन रिसोर्सेस प्राली, जुन चाहिँ धोबीघाट नयाँ बाटो ललितपुर भनेर यहाँ टेलिफोन नम्बर पनि दिएको छ। तपाईहरु मेन पावरकै कार्यालयमा गएर पनि बुझ्न सक्नुहुन्छ र दिएको टेलिफोन नम्बरमा पनि सम्पर्क गरेर बुझ्न सक्नुहुन्छ। तर प्राय टेलिफोन गर्दाखेरि फोन नउठाइरहेको अवस्था पनि छ। त्यसैले तपाईहरु नजिक हुनुहुन्छ र एकदम जाने इच्छा छ भने चाहिँ मेन पावरमै गएर पनि बुझ्न सक्नुहुन्छ। र यो कम्पनीमा के काम हुन्छ भन्दाखेरि कम्पनीमा भनेको मेसिनरी सामानको पार्ट फुर्जाहरू भन्ने कम्पनी हो।
विभिन्न मेसिनरी सामानहरूको पार्ट पुर्जाहरू उत्पादन गर्ने गर्छ यो कम्पनीले चाहिँ। तपाईहरुले एकदम विस्तृत रूपमा जान्नको लागि चाहिँ मेन पावरमै गएर विस्तृत रूपमा जानकारी लिन सक्नुहुन्छ यो डिमान्डको र कम्पनीको बारेमा। याद गर्नुहोला यो कम्पनीमा जानको लागि चाहिँ 2080 फागुनको 23 गते अनि 2024 मार्च 6 तारिकमा अन्तर्वार्ता हुँदैछ। यदि जाने इच्छा छ भने वैदेशिक रोजगारको खोजी मलेसियाको खोजीमा हुनुहुन्छ भने यो मेन पावरमा गएर पनि बुझ्न सक्नुहुन्छ। 152 जना पुरुषहरूको माग भइआएको छ फ्याक्ट्री वर्कर भनेर। सनलिग SDN.bhd कम्पनीको नाम रहेको छ र यो चाहिँ जोर मलेसियाको जोर सहरमा रहेको छ र यसको LT नम्बर पनि प्रयोग गरेर हेर्न सक्नुहुन्छ। LT नम्बर छ 269116 269116। यो LT नम्बर तपाईहरुले वैदेशिक रोजगारको वेबसाइटमा गएर यो LT नम्बर प्रयोग गरेर पनि हेर्न सक्नुहुन्छ डिमान्डको बारेमा। यो डिमान्ड भने पुरानो डिमान्ड हो। 2079 4 महिना 24 तारिक यो पूर्व स्वीकृति मिति हो भने यो पुनः विज्ञापन हो। त्यसैले याद गर्नुहोला यो पुनः विज्ञापनको डिमान्ड हो। यो अब LT नम्बर कसरी प्रयोग गर्ने भनेर त योभन्दा अगाडिको भिडियोहरुमा तपाईहरुलाई जानकारी गराइसकेको छु। त्यही अनुसार तपाईहरुले आफै प्रयोग गरेर पनि हेर्न सक्नुहुन्छ। हेर्नुहोला। पक्कै पनि साथीहरु यो कम्पनीको र मेन पावर डिमान्डको बारेमा त बुझिसक्नुभयो। मैले हल्का आफूले जाने बुझेको मात्रै बताएको छु। तपाईहरुले यदि विस्तृत रूपमा जानकारी लिनको लागि तपाईहरु मेन पावरमा गएर राम्रोसँग बुझ्नु होला र तपाईहरुको इच्छा अनुसार तपाईहरुले एप्लाई गर्न सक्नुहुनेछ। के कस्तो लाग्छ त्यहाँ गइसकेपछि त्यहाँ मेन पावरमा गइसकेपछि तपाईहरुलाई यो कम्पनीको बारेमा सम्पूर्ण डिटेलहरु दिनेछ। तलब सेवा सुविधाको बारेमा पनि सबै जानकारीहरु दिनेछ। तपाईहरु त्यही अनुसार तपाईलाई चित्त बुझ्छ भने तपाईहरुले एप्लाई गर्न सक्नुहुन्छ। इन्टरभ्यूको मितिमा इन्टरभ्यू दिन जान सक्नुहुन्छ। त्यस्तै गर्नुहोला। र साथीहरु म जहिले पनि भन्ने गर्छु भिडियोको अन्तिममा यदि जुनसुकै देशमा पनि तपाईहरु वैदेशिक रोजगारको लागि जाँदै हुनुहुन्छ भने कृपया आफ्नो श्रम स्वीकृति चाहिँ अवश्य चेक जाँच गर्नुहोला। जसले गर्दा तपाईहरु जाने देश कुन हो, कुन कम्पनी हो र कति तलबमा जाँदै हुनुहुन्छ, के कामको लागि जाँदै हुनुहुन्छ, तपाईहरु सम्पूर्ण विवरणहरु हेर्न सक्नुहुन्छ श्रम स्वीकृति चेक जाँच गर्दाखेरि। जस्तै तपाईहरु कुन इन्स्योरेन्स कम्पनीमा इन्स्योरेन्स छ तपाईको लगायत सम्पूर्ण विवरणहरु हेर्न सकिन्छ। त्यसैले आफ्नो श्रम स्वीकृति अवश्य चेक जाँच गर्नुहोला र आफ्नो सम्पूर्ण तपाईहरुलाई जुन मेन पावरले दिने सम्पूर्ण कागजपत्रहरुको फोटोकपीहरु पनि तपाईले आफ्नो घर परिवारहरुलाई छोडेर जानु होला। फोटोकपी गरेर सम्पूर्ण जस्तै डिमान्डको अनि एग्रिमेन्टको यो मेडिकल गरेको श्रमको सम्पूर्ण जीवन बीमाको सम्पूर्ण पासपोर्टको सम्पूर्ण विवरणहरुको फोटोकपी दिनु होला। किनभने तपाईहरुलाई वैदेशिक रोजगारमा गइसकेपछि त्यहाँ कुनै आपद समस्या पर्यो भने त्यो पेपरहरु मार्फत तपाईहरुलाई तपाईको समस्याको समाधान गर्नको लागि केही सहज हुनेछ। त्यसैले सम्पूर्ण पेपरहरुको फोटोकपी गरेर आफ्नो घर परिवारलाई पनि छोडेर जानु होला। हस्त साथीहरु आजलाई यति नै। फेरि अर्को दिन अर्को भिडियोमा भेटौँला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरेर च्यानलमा जोडिनु होला। किनभने आगामी दिनहरुमा पनि यस्तै जानकारीमूलक भिडियो साथै नयाँ डिमान्डहरु तपाईहरुलाई दिँदै जानेछु। हस्त।